जतिसुकै सहरमा बसे पनि मन चाहिँ गाउँमै हुने रहेछ क्या। मलाई चाहिँ सहर खासै फापेन जस्तो लाग्छ यार। मलाई चाहिँ गाउँ नै प्यारो लाग्छ। मेरो लागि चाहिँ गाउँ चाहिँ स्पेसल छ मेरो लागि। गाउँको मेरो घर, जुन घरमा चाहिँ मेरो सुरुवात भएको थियो जर्नी। हामी जस्तो सुकै राम्रो ठाउँमा किन नपुगौँ, जस्तो सुकै राम्रो ठाउँमा बसोबास गरे पनि, जस्तो सुकै राम्रो खाएर हिँडे पनि आफ्नो जन्मथलोको माया चाहिँ धेरै हुने रहेछ होइन। धेरै याद पनि आउने रहेछ। 5 स्टार होटलमा बसेर मजाले खाँदै हुनुहुन्छ भने पनि, तर गाउँमा गुन्द्री ओछ्याएर खाएको खाना नै बेस्ट जस्तो लाग्छ मलाई चाहिँ। गाउँको रुख बोट बिरुवा सबको याद आउने क्या। फोटो हेऱ्यो बस्यो, अब फर्किन्छु म बिस्तारै भन्ने हुन्छ होइन। तर मलाई मेरो बाध्यताहरूले चाहिँ रोक्छ, म गयो भने